किसान आज को खबर में हमी दूरदराज का आवाज बुलंद पार्छौं जनमत कदर करते फरक प्रसंग र सूत्रमा बहस गर्छौं समय संदर्भ र सूचना को क्षेत्र में गतिशील रहन्छौं। हिजो आज र भोलि का प्रसंग में छुट्टै बहस अनि त्यसमाथि को विश्लेषण करने कार्यक्रम आज को खबर म तुलसी अरियाल। दर्शकवृन्द आज को कार्यक्रम सुन्दा अनौठो लाग्ने तर पत्याउनै पर्ने एक सामाजिक विषय वस्तुलाई उछान गर्दैछौ। देशकै राजधानी काठमाडौँमा यस्ता व्यक्तिहरु पनि छन् जसको खानाको कुनै टुंगो नै छैन। बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने दोधारमा छन्। दर्शकवृन्द लामो समयसम्मको निषेधाज्ञा र लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आइरहेका मजदुर तथा विपन्न परिवारहरूले त लामो समयदेखि नियमित रूपमा खाना समेत पाइरहेका छैनन्। दर्शकवृन्द यति बेला हामी काठमाडौँको रत्न पार्क स्थित पुरानो बस पार्कमा छौँ। यति बेला हामी विशेष गरी लामो समयसम्मको निषेधाज्ञा र लकडाउनले विपन्न यसै गरी मजदुरहरूको दैनिकी कसरी बितिरहेको छ त भनेर यसबारे जान्नका लागि आज हामी सडकमा आएका छौँ। ज्याला मजदुरी अति विपन्न वर्ग र निम्न वर्गका व्यक्तिको अवस्था के भएको होला त्यो हामी कल्पना समेत गर्न सक्दैनौ। त्यो कुरा सम्झाउँदा पनि मन भक्का निएर आउँछ। यी दृश्यमा देखाइएका मजदुरहरू तथा विपन्नहरू कतै ग्रामीण जिल्लाको ग्रामीण बस्तीका होइनन्। यो देशकै राजधानी काठमाडौँको पुरानो बस पार्कको दृश्य हो। यहाँ लकडाउनले रोजगारी गुमाएका हजारौं दैनिक ज्यालादारीका मजदुर तथा विपन्न वर्गहरू एक छाक खानकी लागि लामो लाइनमा बस्ने गर्छन्। हजारौं मजदुरहरू धेरै दिनदेखिको भोको पेट लिएर कतै परोपकारी संस्थाहरूले खाना सहयोग गर्लान् कि भनेर प्रतीक्षामा बस्ने गर्छन्। सरकार अस्ति संविधान दिवसको दिनमा यहाँ टुडीखेलमा आयो, तर यहाँ रत्न पार्कमा एकचोटि पनि यहाँ हेरेन। कतिजना भोको पेट मान्छे थिए यहाँ हेरेन। भोको पेटको मान्छेले उता बाटोदेखि क्रस गरेर यता खाना आउनु पाएन। यो राष्ट्रपतिले गर्दाखेरि कहाँ खाना खुवाउने त, कहिले खाना खुवाउने त हामीलाई? यो दसैँको अवधिमा काम पनि पाउँदैन, माम पनि पाउँदैन, दाम पनि पाउँदैन। उहाँहरूले खाना खानु भइरहेको छ, के बिग्रिएको छ त? सरकार हामीले यो भन्न चाहन्छ, हामीलाई चाहिँ जे होस् दसैँ अवधिभर यो बस पार्क ठाउँमा खाना खाने ठाउँ मिलाइदिनु पऱ्यो। कति छ भोक भोकै मान्छेले हेर्नुहोस् त, अब हामीलाई कोरोना लाग्छ, यसलाई पनि छोएको छ, उसलाई पनि छोएको छ। हामीले कोरोना लाग्ने भने यो ठुलो बडा मान्छेले मात्रै लाग्ने हो कोरोना, त्यो कुरो होला सर भन्नुहोस्। हामी त यी ठुलो खाने मान्छे हो, सिमन्टी खाने मान्छे हो, हामी जेमी काम गर्ने मान्छे हो। अहिले काम छैन सर, अनि के गर्ने, कहाँ जाने हामी? भोक ठुलो कि भोक ठुलो, यस प्रश्नको सरकारसँग कुनै जवाफै छैन।
घरमै जान राम्रो हो। घर जान चाहनुहुन्छ तपाई? चाहन्छु हजुर। घरमा आफ्नो ढिकी जाँतो कोदालो खनेर बरु त्यहीँ खानै राम्रो बरु। यहाँ बसेर के काम हजुर? अहिले कहाँ बस्नुहुन्छ? रातले कहाँ कहाँ कटाउनुहुन्छ? अहिले म यहाँ यो के अरे यो यो भोटेबाल बस्छु अहिले। हजुर, कोठा छ त्यहाँ? कोठा भन्नाले त्यस्तै बाहिर बस्छु। बाहिरै बस्नुहुन्छ है? कति दिन भयो यसरी बाहिर बस्नु थालेको? भयो त्यस्तै भयो, आफ्नो वर्ष भयो। बाहिरै सुत्ने बाहिरको गाँस फेरिको गाँस हजुर। गाह्रो छ है? गाह्रो छ हजुर। को छन् अरू घरमा? घरमा बुवा मम्मी हुनुहुन्न, दिदीहरू चाहिँ चारवटा छन्। उहीँ रामेश्वर गुन्सो भगेर पुग्नु भएको छ, कोही उहाँ सुगठर गएको छ ध्यान सुगठर। अब कहिले पानी पर्छ, कहिले के हुन्छ? पानी पर्दा रात बाहिरै कटाउनुहुन्छ? सडक पेटीमै रात कटाउनुहुन्छ है? हजुर, अलि मच्छीले टोकेर हुल्का के होइन हजुर। पहिला के काम गर्नुहुन्थ्यो? यो ज्यामिकाम अनि ढलनमा हामी हिँड्ने गरेका छ हजुर, यो रत्न पारौँ। अहिले लकडाउनले र अनि कोरोनाले गर्दा घरबाट मान्छे भित्र पनि जान्दैन, ठेकदारहरू पनि आएको छैन, अनि अहिले काम छैन, पीडित छौँ हजुर हामी। खाना खाइ अब काम अब यो बद्दलले गर्दा काम गर्नु दिँदैन, पुछार लाग्छ, त्यसले बोकेर हिँड्नुपर्छ। अब यो मङ्गलमा अब एक दुई रुपियाँ आउँछ, अब सिधै भनिदिनु नि, अब चोर्नु भएन छक्नु भएन, अब दियो दियो हात थाप्यो खायो बस्यो अनि त्यही दिन बिताएर बस्ने हो। हजुर, पहिला चाहिँ के काम गर्नुहुन्थ्यो लकडाउन अगाडि चाहिँ? लकडाउन अगाडि त रिक्सा चलाउने हो, रिक्सा चलाउने। अहिले बुढो पनि भयो, त्यतिको रिक्सा तान्नु पनि सक्दैन। अब अहिले 65 वर्ष उमेर भइसक्यो अनि रिसा तान्न सक्दैन, त्यही अलिअलि एक दुई दिप गर्छ अनि खानालाई बाटो पुग्छ हजुर। अनि कोठामा बस्यो, अब पैसा महिना महिनाभन्दा अगाडि पैसा चाहिन्छ दि। अहिले म बसेसम्म त जहाँ पनि त्यस्तै महिनाभन्दा अगाडि पैसा दिन्छु, अनि महिना पुग्यो भने अब भोलि महिना पुग्छ आज पैसा लिन आउँछ, अनि पैसा दिएन भने के गर्छ? निस्केर जाऊ, सामान फालिदिन्छु भन्छ। अनि अहिले चाहिँ अब घरबाट तिर नसकेर बाहिर निकालिदिइसक्यो? हजुर हजुर। अनि अब यो 10 गतिभित्रमा साट्ने भए सर नसारे भाइ जाऊ। कहाँ बस्नुहुन्थ्यो? कोठा भाडा चाहिँ कहाँ? लगनमा। कहाँ भन्नुभयो? 6200। 6200 भाडा छ? हजुर हजुर। अब कमाइ 1 रुपियाँ 2 रुपियाँ भन्दा छैन अहिले? छैन। केही बचत गर्नुभएको छ? पैसा केही छ? हजुर। केही बचत गरेको पैसा केही छ तपाईँसँग? छैन, छैन, 1 रुपियाँ छैन। एउटा एउटा कसैले दिमाग पनि फुटेको छ, दिमाग पनि फुटेको छ। मेरो घर जान म सक्छु नसक्ने कुरा होइन। म 9 वर्षमा मलेसिया बसेको हुँ, 9 वर्ष विदेश बस्दा बेलामा। तर अब ठिकै छ, यो लकडाउन होला, यस्तो समस्या आउला भनेर मैले त्यो काम गर्ने थिएन। चैत 11 गते लकडाउन भयो, 13 गते हाम्रो सपना चकना चुक भयो, न यता न उता, भनौँ न एउटा पानीको तालमा बसे जस्तै भयो। न घर जान सकियो, न इन्डिया जान सकियो, न विदेश जान सकियो, न काठमाडौँमा बसेर खाना पाइयो।
तर गाह्रो पऱ्यो न कपडा लाउनु पनि फेर्न सकिएन अहिले आज मैले सोचेको थिएन कि जीवनमा हिजो म पनि एउटा सुपरभाइजर लिडरमा हिँडेको मान्छे सुपरभाइजर मलेसिया दुरबारु पेकानासमा सुपरभाइजर लिडर खाएको मान्छे तर जान त्यो ठाउँमा जान सकिएन किन छुट्टी आएँ होला भन्ने आज मैले यो सोचिरहेको छु तर यो कपडा लाएर म त्यो ठाउँमा होला भन्ने मैले जीवनमा सोचेको पनि तर मान्छेलाई आउँदो रहेछ यो समस्या भन्ने कुरा मैले बल्ल बुझेँ पैसा भन्ने एउटा हातको मैल भन्थ्यो नि मान्छे होइन रहेछ तर पैसा बाघको खाप्चोमा रहेछ पैसा छ भन्थ्यो यो कुरा हकिकत कुरा हो जसले पैसा जीवनमा किन्दैन त्यो मान्छेको फेरि छैन त्यो हो जीवन गयो I'm a teacher, yes, but I have to be here. I have to be here roaming here and there and then sitting here in the streets. What is this? Ma esto aile position ma aipugechu. Rozgari kai lagi aako thae. Rozgar bhanda thulo kura kehi pani rahenchha. 1 month, 16 days. Mero soch farkine chaina haina. Kina bhane mero soch bhaneko euta actually aafai aba concept, new concept haina. Maile message deliver garne mero soch chha hai. Ma yo journalism ko ma pani euta practical study gardaichu Biratnagar ma Greenland College ma. है मेरो प्र्याक्टिकल सेसन चल्दैछ म पनि पब्लिक प्लेसहरू म डुल्छु क्या अहिलेसम्म मलाई केही भएको छैन हेर्नु है म डराएको भए मलाई केही हुन्थ्यो नि त्यो डर हो क्या म यो तपाईँलाई कोशी अञ्चल अस्पताल विराटनगर छ नि हो मसँग त्यस्तो रिपोर्टहरू पनि छ है त्यो म जस पब्लिक प्लेसमा डुल्दा हामीलाई के हुन्छ लु भन्नु तपाईँहरू पनि यत्रो हिम्मतले आउनुभएको छ नि तपाईँहरूलाई भगवान्ले अझै आशीर्वाद दिन्छ क्या त्यो हो कि मान्छे डराले बस्यो भने त हामी निस्किनै सक्दैनौँ नि यी त केही प्रतिनिधि पात्र मात्रै हुन् यस्तै लकडाउनले रोजगारी गुमाएका दैनिक ज्यालादारीका मजदुर तथा विपन्न आक्रोशित छन् उनीहरू एउटा बुढी आइमाईले बुढी बाख्रो पालेर घिउ बेचेर पोल्टेर राखेसम्म जङ्गलमा लुटेका लुटेर अहिले चलाएको देशको सरकार छ होइन हामी मैले के अपेक्षा गर्ने आशा गर्छौँ सबै आशा नेपाली रहेन भने नेपाल कहाँ रहन्छ यहाँ नेपाली नरहने अवस्था छ जब नेपाली मर्छन् रेलको के अर्थ आशा गर्ने ठाउँ के छ उनीहरू लुट्ने व्यस्त छन् कोरोनाले नेपाली जनता मरे भने रेलमा चढ्ने चाहिँ को को रेलमा चढ्ने अहिले जनता स्वास्थ्य जीवन सुरक्षा गर्नु पर्यो नि जब जनतै मऱ्यो भने रेलमा चाहिँ को चढ्छ रेलको आशय किन भनेपछि सरकारले गरिब दुखीहरूको लागि केही गरेका छैन केही गरेको छैन के गर्नु पर्यो त अब सरकारले सरकारले रोजगारी सृजना गर्नु पर्यो बाटा भात बाँड्ने होइन टाढोको माछा दिने होइन माछा मार्ने सिप सुकाउनु पर्यो टाढोको माछा दिन्छ आज खाइन्छ नि भोलि खाने माछा यसरी मार माछा यसरी पाल भनेर सुकाउनु पर्यो गरी हानी ठाउँ देखाइदिने हो आज पो एक छाक भात खानी दिन्छ एक छाक खान्छ त्यसले त भात खाने ठाउँ त गरेर त्यो ठाउँ देखाइदिनु पर्यो कि त यो ठाउँ गरेर भात खा भनेर छोड्दैन यो चोर सरकार हो या छोड्दैन यहाँ गरिब अन्त के बोलेर के हुनेवाला छैन पहिला दुईजना पुलिस छैन भाटा हान्छ हामी भाग्नुपर्छ यहाँ हामी भाग्नुपर्छ होइन भाटा हान्छ हामी भागिहाल्नु पर्छ हामीलाई नाको लागि पनि उहाँ जे पर्छ त्यही गर्न जानु अहिले कोरोना भाइरस भइसके मजदुरहरूलाई हेर्ने कुनै सरकारले हेर्न सक्दैन हिजो चुनाव थियो उहाँहरूले जनताहरूको हातबाट किन्न लगाएपछि यो जनताहरू भन्नुभएको थियो आज कोरोना भाइरस लागिसकेपछि को के हुन्छ जनताहरू कति भोकभोकै मर्या कस्तो गरेका छ सरकारले हेर्न सक्दैन यदि सरकारले गरे भने चुनावमा लडेर गएको सरकारलाई हामीले जनताहरू सबै जनताहरूलाई चुनेर पठाउनुलाई उहाँ सरकार बनायौँ अहिले सरकारले हामीलाई के हेरेको छैन गरिब बिरुवा कहाँ पुग्नु पर्ने हुन्छ के भने हामी एउटा होटल व्यवसायमा काम गर्ने मान्छे अहिले रोडमा पुग्नु पऱ्यो कुनै केही छैन होटल व्यवसायको पानी खर्च केही के पनि छैन एउटा रथमारमा बसेर हामीले खाइरहेछौँ यो सरकारले भोलि चुनाव आउँछ भनेदेखि सरकारले सबै जनताहरूलाई चुनाव लिनलाई मात्रै एउटा जनता हो भन्छ न त यो सरकारले हेर्नेवाला छैन जबसम्म चुनावको चिन्हल आउँछ सरकारले अनि उहाँहरूलाई हेर्नुहुन्छ अहिले उहाँलाई हेर्न सक्नुहुन्न जनताहरूले रोडमा जुटेर भोक भोकै प्यास लगाएर आज हामी के खानु पऱ्यो भने सरकारले यो व्यवस्था गरेन
एउटा संस्थाहरूले पुलिसले सबैले सहयोग गर्नुभयो त उहाँ सरकारले अहिलेसम्म जनतालाई के भयो भनी देखाउनु भएको छ। एक छाक खानकै लागि मजदुर तथा विपन्न वर्गहरू लामो लाइनमा बसेको दृश्य निकै नै हृदय विदारक देखियो। देशमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, संविधान जे आए पनि यी गरिब तथा मजदुरहरूको भने दैनिकीमा खासै परिवर्तन आउन सकेको छैन। अहिले म जहाँ बसेर बोलिरहेको छु यहाँबाट 500 मिटरको दूरीमा देशको प्रशासनिक भवन सिंहदरबार छ, जहाँ गरिब विपन्नहरूका लागि कानुन बनाउने गरिन्छ। गरिब विपन्नहरूकै ठुला ठुला भाषण गरेर सम्माननीय माननीय बनेका पनि यही सिंहदरबारमा छन्। आज गरिब मजदुरहरूको यो अवस्था हुँदा समेत सरकार बेखबर छ, यस विषयमा प्रतिपक्ष समेत महुन छ। सरकारलाई कहाँनिर कमजोर पार्ने र आफू त्यो स्थानमा पुग्ने भन्ने दाउमा प्रतिपक्ष उभिरहेको छ। तर केही मनकारी सहयोगी संस्था र दाताहरूले भने उहाँहरूको यस पीडालाई महसुस गरेर केही सहयोग गरिरहेका छन्। उहाँहरूको भोको पेटलाई भर्ने गरोस्। देशमा कोरोना संक्रमितको संख्या बढिरहेको छ, मृतकको संख्या पनि उस्तै छ। लामो समयसम्मको निषेधाज्ञाका कारण रोजगारी गुमाएका मजदुर तथा गरिब वर्गहरू प्रत्यक्ष मारमा परिरहेका छन्। आज उनीहरूले राम्रोसँग दुई छाक समेत खान पाइरहेको अवस्था छैन, यस विषयमा सरकार बेखबर छ। जुन दिन यी गरिब तथा विपन्नहरूलाई सहजै रूपमा दुई छाक खान दिन सकिन्छ या नाङ्गो शरीरमा दुई सरो कपडा लगाउन दिन सकिन्छ, त्यो दिन नै सरकार समृद्ध नेपाल सुखी नेपालीको नारा साकार बन्नेछ। पहिला यी भोकाएका नागरिकहरूको पेट पुरा गर, अनि गरौँला समृद्धि र विकासका कुरा। सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै अब यो देशमा कोही पनि भोकले मर्न नपरोस्, दुई छाक खानका लागि गरिब विपन्न वर्गहरू अरूको शरणमा पर्न नपरोस्। नमस्कार। स्पोन्सर बाई सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती।